उठाउने रेभेन्यू र खर्च गर्ने एक्सपेन्डिचरले धेरै जनतालाई सुन्छ. 35 लाख त हाम्रो त्यो मासिक भत्ता नै पाउने सोसियल प्रोटेक्सन रिफर्मको कुराहरू आयो होइन, प्रत्यक्ष रूपमा भइहाल्यो. पेन्सनर्स राजस्व यो सबैले चाहिँ धेरै जनतालाई छुने चाहिँ गभर्मेन्टकै एक्टिभिटीले नै हो. त्यहाँ ठुलो समस्या छ होइन, अहिले अलिकति आयो अन्त अन्ततिर साथीहरूको अहिले टालठुले सोल्युसनभन्दा पनि अलिकति सर्जिकल सोल्युसनतिरै हामी जानुपर्ने बिन्दुमा आइपुगेका छौँ. धेरै कुराहरू थाती राखेको पन्छाएको राजनीतिक सङ्क्रमण भनेको होइन, शान्ति प्रक्रिया कुराहरूले गर्दा अर्थतन्त्रका मुद्दाहरू एकदम ओझेलमा पर्दै आएको र त्यसलाई अब अलिकति सर्जिकल्ली नै हेर्नुपर्ने बिन्दुमा पनि छ. त्यसैले सर्ट टर्ममा मिडियम टर्म र लङ टर्म टुक्र्याएर हेर्नु पऱ्यो एउटा कुरा. अर्को अर्थतन्त्रका यी चारवटा आयामहरू, एउटा फिस्कल, एउटा एक्सटर्नल, एउटा मोनिटरी र यी सबै जोडिने रियल सेक्टर ग्रोथका कुरा इम्प्लोइमेन्टका कुराहरूसँग चाहिँ असाध्यै इम्पोर्टेन्ट छ. अब तपाईँहरूले उठाउनु भएका कुराहरूलाई हामीले एक खाकाभित्र ढालेर होइन अलिअलि विरोधाभास पनि हुन्छ, त्यसलाई चाहिँ हामीले डिबेटबाट फ्याक्ट्स एभिडेन्स अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसका आधारमा यसलाई फिल्टर गर्दै नेपालको लागि यो उत्तम हुन्छ भन्ने हिसाबले जान्छ. अब फिस्कलमै ठुलो सर्जरी, अब आगामी नयाँ अर्थमन्त्रालय चाहिँ यसमा ठुलो अप्रिय निर्णयहरू बोल्ड निर्णयहरू गर्नुपर्ने बिन्दुमा हामी आइसक्यौँ होइन. तपाईँहरू सबैले हेर्नुहुन्छ फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिसको चाहिँ आँकडा आउँछ, हिजो साँझसम्मको रेभेन्यू जम्मा 555 अर्ब उठ्याएको छ, रिकरेन्ट मात्रै रिकरेन्टमा खर्च मात्रै 588 छ होइन. सबै क्यापिटल सबै जोड्दाखेरि चाहिँ खर्च हाम्रो 750 बिलियन छ, त्यही नै भुवान पऱ्यो. यसलाई कसरी चाहिँ फेल गर्ने, हामी युजली अनि लोन उठाउँछौँ होइन, अन्तर्राष्ट्रिय लोनका सीमाहरू हुन्छन्, विश्व बैङ्कबाट ल्याउने, एडिबीबाट ल्याउने कन्सेसनल लोनहरू, महँगो लोन लिनलाई त हामी क्रेडिट वर्दि नै छैनौँ, क्रेडिट रेटेड नै भएको छैन. कहिले काहीँ श्रीलङ्कासँगको प्यारल हो, कहिले काहीँ साह्रै तन्नम साह्रै गरिब हुँदाको एउटा फाइदा कि त्यो सोफिस्टिकेटेड पाकिस्तानको जस्तो समस्या, श्रीलङ्का जस्तो समस्या हामी जाँदै जाँदैनौँ, कारण इन्टरनेसनल सबरेन बन्ड होल्डर्सबाट हामी बर्न नै गर्ने योग्य नै छैनौँ होइन. उनीहरू चाहिँ छन् पछिल्लो चरणमा काम्बोडिया लाओसहरू पनि गइसके. त्यसलाई चाहिँ गभर्नेन्स चाहिन्छ, गभर्नेन्सको होइन एकदमै उन्नत खालको चाहिन्छ. त्यहाँ अलिकति कुशासन हुन थाल्यो भने त्यो चर्किन्छ र मार्केटले पनिस गर्छ. हामी चाहिँ यति गरिब छौँ, अब अफगानिस्तानपछि सबभन्दा गरिब मुलुक नै हौँ, त्यो भाव हुनाले पनि अलिकति जोगिएको कारण चाहिँ त्यो हो. त्यसरी श्रीलङ्कासँगको प्यारल होइन त्यति उपयुक्त छैन, हाम्रो धेरै प्रब्लम इन्टर्नल नै हो. अब यो फिस्कलमा हेरौँ, यत्रो ग्याप छ अघि, अब यो एक्सपेन्डिचर कट्सहरू निर्मम कटौतीको चरणमा हामी जानुपर्छ, सार्वजनिक खर्चको कटौतीमा. तर त्यो बोल्डनेसलाई त्यही खालको प्रधानमन्त्रीदेखि अर्थमन्त्रीदेखि लिएर होल पोलिटिकल कन्सेन्सस भएन भने त्यो लागू गर्नै सक्दैन. मैले खाइपा आएको कुरा कसले काट्ने हेरौँला भने यहाँ आन्दोलन इत्यादि भएर त्यो अर्को राजनीतिक त्यो कुशासनको एजेन्डा पनि त्यहाँ गएर मिसिन्छ होइन, एकदमै चुनौतीपूर्ण छ. तर धेरै गाइडलाइन छ, जस्तै यो पिइआरसी पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिसनले दिएकोमा, जस्तै एउटा सामान्य मैले भन्ने गरेको छु 216 आयोगमा 83 मात्रै राखे हुन्छ भनेर उसले सजेसन दिएको छ होइन. हामीले त्यो छुनैसकेका छ, त्यहाँ एकदमै त्यो हामीले नै हेऱ्यौँ भने पनि सरकारमा बसिसकेका मान्छेहरूले पनि हेर्दाखेरि बाफ्रे यो अझै छ यस्तो आयो भने, तर 3 कार्यकर्ता पाल्नलाई इत्यादि गाडी भत्ता होइन त्यो रिकरेन्टलाई त्यसैले नै मन्जर गरिरहेको छ. त्यो सिम्बोलिकली पनि वी आर सिरियस भन्ने सन्देश दिनलाई त्यहीँबाट प्रहार चाहिँ सुरु गर्नुपर्ने देखेको छ है. अर्को अब रेभेन्यू रेजिङ पनि गर्नु पऱ्यो, एक्सपेन्डिचर कन्ट्रेस गर्दै गर्दा रेभेन्यू पनि बढाउनु पर्ने छ. यहाँका लिकेजहरूबारे अन्डर इन्भेस्टका कुराहरू, ओभर इन्भेस्टिङ गरेर क्यापिटल फ्लाइटका कुराहरू, अब यसको लागि छुट्टै एक्सन फोर्स नै बनाएर गर्नुपर्ने हुन्छ. तर अलिकति राज्य दरसित उपस्थित हुँदाखेरि चाहिँ यो कस्न सकिँदो रहेछ भन्ने कुरा बाबुराम भट्टराईको पालामा पनि देखियो, अस्ति युवराज खतिवडाको पालामा पनि अलिकति देखिएको थियो. त्यसैले यिनीहरू चाहिँ हामीले देयर आर लेसन्स एउटा एपिसोड्सहरू हेऱ्यौँ भने रेभेन्यू चाहिँ भत्त बढाउन पनि सकिने, तर यो कुशासन गएर त्यहाँ जाडिन्छ. अब राज्य नै लागेर होइन छाडा किसिमले चाहिँ खुलापन गर्दाखेरि त्यो रेभेन्यूका लिकेजहरू झन् सर्कने इत्यादिहरू सक्दैछ. त्यसैले यो खर्च र आम्दानीको ग्याप फिस्कल जो भुवाङ हो त्यो पहिलो अप्रिय निर्णयहरू गर्नुपर्नेछ, बोल्ड निर्णयहरू गर्नुपर्नेछ. अब एक्सटर्नलमा यही रेमिटेन्सले गर्दा हाम्रो अब यो अलिकति कम्फर्टेबल देखिया हो, श्रीलङ्कासँग पनि नमिल्ने त्यो प्यारालल चाहिँ त्यही नै हो. मैले धेरै ठाउँमा भनेको छु, उनीहरू 82 बिलियन डलरको इकोनोमी, लास्ट अप्रिलमा म त्यहाँ जाँदाखेरि गोजीमा 5 मिलियन थियो होइन, मिलियन बिलियन ट्रिलियन थियो, जिरोजहरूको हिसाब गर्नुभयो भने ठुलो चाहिँ आँकडाको छ होइन. 5 मिलियन डलर भनेर त उसको त 2 घन्टाको इम्पोर्ट पनि धान्न नसक्ने होइन, औषधि फ्युअल इत्यादि. हामी कहाँ चाहिँ त्यो तन्नम भा भएर धेरै नै भयो, 42 बिलियन डलर 40 बिलियनको हाराहारीमा इकोनोमी छ, 10 बिलियन चाहिँ
foreign reserves as a committee, another dos minaco and the import Tangasa. The Farak Kamon, the Pusasan Kuraru, I'm the internal reform of Nagariku, Kuraru, to copy the Vera Casa. And we export import Kuramas, external sector of Kuradan. Export a true Saturi Versa Lagara, I'm listening, Opele Aduana, La Pasilagas, Opele Olaji, Bunsun, but Sugar, bits of my carpet, ready made garments, when you go around the other. सबै अन्तर्राष्ट्रिय कोटाजहरु इत्यादिहरुले चाहिँ निर्देशित गरे तर राज्य नै लाग्दा यत्र उद्यमी व्यवसायहरु सीएमआ एफएनसीसीआई हैन सबै गर्दा पनि हामीले आजसम्म त्यो 1 बिलियन डलरको मार्क क्रस गर्न सकेका छैन अनि बालकृष्णले भनेको चाहिँ 1 बिलियन डलर भन्दा बढी त 25-30,000 युवाले गिग इकोनोमीमा आबद्ध भएर अहिले अनरेकग्नाइज्ड किसिमले भए पनि भित्र लिएर राखेका छन् त्यसलाई रेकग्नाइज गरेर त्यसलाई फ्लरिस गराउने त्यो अर्को बोल्ड निर्णयमा त्यो पर्छ हैन विदेशमा खाता खोल्न दिने कि नदिने तर यस्तो स्केयर्स फरेन एक्सचेन्जलाई चाहिँ अपचलन नहुने गरेर खालि कलेक्सनको रूपमा मात्रै गर्ने कि नगर्ने अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिस के छ इन्डियाले के गरिराखेको छ यो गिग इकोनोमीसँग जोडियो होइन यो पलायनको कुराहरू पनि जोडियो युवाको त्यो नैराश्यको कुराहरू पनि जोडियो पनि हामीले धेरै लोन लियौँ होइन त्यो दुई कोठे घर बनाउन पनि लोनै लियौँ कन्सेसनल लोन हो तर इन्डेटेडनेस मजाले चाहिँ बढ्यो हामी हाम्रो ठिकै छ कम्फर्टेबल छ 25% अफ जिडिपी भन्थ्यौँ हुँदाहुँदै ख्याल ख्याल गर्दा गर्दै 40 जति पुग्यो 40 क्रस गर्नु भनेको चाहिँ त्यसले फेरि राजस्वमा हान्छ है अलिकति मैले तपाईँहरूलाई अघि बिहान मैले हेर्दै थिएँ अब झन्डै झन्डै 11% अफ रेभेन्यू चाहिँ सावा र ब्याजमा गरिराखेको थियो अहिले 16% पुगिसकेको छ त्यो बढ्दै जानेवाला छ होइन रेभेन्यू सन्तुलित हुने खर्च हामीले निर्मम रूपमा कटौती नगर्ने अनि सावा ब्याज नै भुक्तानी भयो भने चाहिँ त्यो मान्यो त्यो फेरि आन्तरिक ऋण सर्भिस गर्न पनि धेरै लिइरहेको छ आन्तरिक ऋण नै हाम्रो चाहिँ है ब्याज पनि बढिरहेको छ इन्ट्रेस्ट रेट पनि आएछ त्यसैले फिस्कल एक्सटर्नल र मोनिटरीमा चाहिँ यो लङ टर्म स्टोरी हो है 20 वर्षदेखि होइन 20-22% क्रेडिट एक्सपेन्सन त्यो पनि रेमिटेन्स आउनु थालेपछि र त्यो क्रेडिट एक्सपेन्सनको अनुपातमा आर्थिक वृद्धि चाहिँ छैन कहाँ गइरहेको छ डेट त्यत्रो लियौँ त्यो पनि ग्रोथमा रिफ्लेक्ट भएको छैन यत्रो क्रेडिट प्रभाव गरिरहेछौँ इकोनोमी 20-22% वार्षिक क्रेडिट इस्युएन्स भनेको 3-3.5 वर्षमा डबल भइरहेको इकोनोमिक ग्रोथ छ रियलमा 4% नोमिनलमा 12% छ त्यसैले यो अलिकति टाइट बेल्ट टाइटनिङ अलिकति अस्टेरिटीमा जानुपर्ने कुरा यो मेसेज पनि वी हेभ टु सेल होइन यो नयाँ आर्थिक मेसेज सजिलो हुनेवाला छैन है साथीहरू पहिलाको जस्तै हामी विल रिभर्ट टु आवर गुड ओल्ड डेज भन्ने चाहिँ छैन किनकि त्यो पेनफुल बिन्दुमा अप्रिय निर्णयहरू गर्नुपर्ने बिन्दुमा चाहिँ हामी आइसकेका छौँ र यो प्राइभेट सेक्टरले पनि यसमा डायलग गर्नु पऱ्यो र त्यो पेन कसरी अब्जर्भ गर्ने अनि यी कुराहरूमा पनि हामीले चाहिँ फ्र्याङ्क कन्भर्सेसन गर्नुपर्ने बिन्दुमा आएको छ वी आर नट रिभर्टिङ टु द गुड ओल्ड डेज किनकि त्यो स्ट्रक्चरल रिफर्मको एजेन्डालाई हामीले यति थातिराख्यौँ कि अब त्यो इन्टर्नल स्लो क्राइसिसको बिन्दुमा चाहिँ हामी आएका छौँ त्यो भन्दै गर्दा पनि म पनि अलिकति आशावादी चाहिँ के छु भन्दा यो एब्रप्टली चाहिँ गर्न भएन एकैचोटि इन्ट्रेस्टेड भक्त गर्दाखेरि धेरै टाढ पल्टिन लाग्यो नन पर्फर्मिङ एसेटहरूको चाहिँ डबल चाहिँ बुक भइसकेको छ त्यसले ब्याङ्कहरूलाई नै हान्ने हो ब्याङ्कहरू खतरामा पर्नु भनेको कि टु बिग टु फेल भनेर राज्यले नै स्यालभेज गर्नु पऱ्यो नभए डिपोजिटरहरूकै पैसाहरू चाहिँ रिस्क हुने हो हालाकि हाम्रो डिपोजिट इन्स्योरेन्स कति 2-3 लाख त इन्स्योरेन्स गरेका छौँ क्यारे तर त्यसले ठुलो क्षति लिएर आउँछ ब्याङ्किङ एउटा अलिकति वेल रेगुलेटेड राम्रो नेपाली स्ट्रेन्थमै उठेको उद्योग भन्दै भयो त्यो पनि धराशाली भयो भने धेरै नै आउँछ तर यसमा ब्याज घटाउन सकिने ठाउँहरूमा चाहिँ अगेन स्पेसलिस्टहरूले आफ्नो बायस नभएको एउटा टिम बनाएर चाहिँ हामीले एक्सर्साइज गर्न सक्छौँ त्यो फाइन पोइन्ट कहाँ हुनसक्छ त्यसमा चाहिँ अलिकति आइडियाजहरू यहाँ आएछ हामीले टिप्याउँछौँ तपाईँहरूबाट पनि एक्सपर्टहरूबाट पनि ब्याङ्करहरूसँग छुट्टी बसेर हामी आउँछौँ त्यो सबै कुरा गरेर चाहिँ काम गर्दा रियल इकोनोमीमै जोड्यो होइन अब जब्स कति क्रिएट गरिराखेको छ इकोनोमिक ग्रोथ रेट के छ भन्ने कुराहरू चाहिँ सबै देखिन्छ त्यो इम्पोसिबल ट्रिनिटीको कन्स्ट्रेन्टहरू छ अर्को नेपाल जस्तो देशले त्यो गुलिभर इम्प्याक्ट भन्छ नि हामी एउटा जायन्ट गुलिभरको कथा पढ्यौँ नि सानोमा इन्डिया भनेको हाम्रो लागि गुलिभर हो 30 वर्ष अगाडि हेर्दा ठुलो हेडकाउन्ट ठुलो तर उसको अर्थतन्त्र बेल्जियमभन्दा सानो थियो अब आज त्यो अवस्था रहेन इन्डिया भिमकाय हिसाबले माथि जाँदैछ वर्ल्डको 4th-5th लार्जेस्ट इकोनोमी हुँदैछ अनि इन्डियाले यसरी चाहिँ निहुरेर हेर्दाखेरि त्यो असर ब्राजिलले पाराग्वेलाई हेरे जस्तो रसियाले आर्मेनियालाई हेरे जस्तो इन्डियाले हामीलाई हेर्छ बरु चिन दूर छ फिजिकल्ली पनि कल्चरली पनि धेरै कुराले अब भनेपछि इन्डियासँग पनि त्यो कहिले काहीँ हामी कहाँ अस्वाभाविक ठाउँमा चाहिँ राष्ट्रवाद जाग्ने गर्छ र यसलाई पनि हामीले इन्टर्नलाइज गरेर बुझ्नुपर्ने हुन्छ कि कुन कुन पोलिसीमा हामीले इन्डियाभन्दा बाहिर डिभिएट गर्नै नसक्ने हो
कहाँ कहाँ चाहिँ वी क्यान अप्टिमल्ली डिपार्ट त्यो अप्टिमल्ली डाइभर्स गर्ने क्षेत्रहरू कहाँ कहाँ हुन् यो सबै कुरा चाहिँ बहसबाटै होइन ब्याजदरका कुरादेखि लिएर निर्मम सार्वजनिक खर्चको कटौतीदेखि लिएर त्यो संवादबाट नै गर्नुपर्छ हामी लोकतन्त्रवादीहरू हौँ र हामी संवाद र सहकार्यमा विश्वास गर्छौँ कुनै तानासाहले लादेको भेनेजुएला जस्तो दुर्घटना हुनसक्छ राजपक्षको श्रीलङ्का जस्तो हुनसक्छ आर्मीले चलाएको पाकिस्तान जस्तो हुनसक्छ त्यसैले हामी चाहिँ त्यो विधिबाट जाने होइन त्यसैको सुरुवात पनि यो हो कि वी आर सिरियस टाइम फर नेक्स्ट जेनेरेसन अफ रिफर्म्स अगेन अप्रिय निर्णयहरू गर्नुपर्ने बिन्दुमा आएका छौँ वी आर नट रिभर्टिङ टु द गुड ओल्ड डेज र बोल्ड निर्णयहरू चाहिँ त्यो एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसनको हामी चरणमा आयौँ यसलाई उल्टे फेराउने कुरा चाहिँ अर्को 5-7 वर्ष रेमिटेन्सले भर्खर गर्छ तर यो पिरियडमा हामी बिस्तारै इकोनोमीको स्ट्रक्चर नै डाइभर्सिफाई गर्दै गरेनौँ भने चाहिँ हाम्रो धेरै माथि जाने सम्भावना देखिन्छ।